नमस्ते मेरो युट्युब फ्यामिलीहरू। आज म फेरि गाडी धुन जाँदैछु हो तल। अन्त जाँदा जाँदै म तपाईँहरूलाई नजारा पनि देखाउँछु। सो जुडिरहनुहोस् मेरो ब्लगमा। सो अब हामी यो के भन्छ हनुमाको त्यहाँ पुग्यो। अन्त अब एकछिनमा तल साथमा पुग्छ हो। अन्त त्यहाँको कागजको नजारा पनि तपाईँहरूलाई देखाउँछु। सो जुडिरहनुहोस् मेरो ब्लगमा। सो अब हामी साथमा पनि आइपुग्यो हो। अन्त मेरो त्यो कागज पनि अब आइपुग्नु आँट्यो। अन्त त्यहाँको नजारा देखाउँछु अब तपाईँहरूलाई। जुडिरहनुहोस्। पुग्यो अब मेरो गाडी पनि अब वासिङमा हाल्नु छ, यहाँ जान्छ। अनि तपाईँहरूलाई म देखाउँछु। पहिला म्याट मजाले रेडी गर्दैछ हो। मुनिको पार्टी हुन्छ मजाले यो चाहिँ बडीहरू दिनेछ हो। मेरो गाडी पनि आइस भयो। के मजाले आइस जमिरहेको हेर्नु। अब हेर्नु त क्या टल्किँदैछ मेरो गाडी। यति मजाले टल्किएछ। यहाँ अझै स्याम्पू रहेछ त्यो गर्छ हो। नभए त आमामा टक्कै देखिहाल्छ। अब यहाँ भ्याक्युमिङ हुनेछ हो। मजाले भ्याक्युम गर्दैछ भाइले। त यति मजाले टल्किएछ हो। अन्त यो हो मेरो ब्लगको नाम। धोइसक्यो हो के भएर। यो चाहिँ बाहिरपट्टिको चक्का पनि हेर सब बनाइदिएको छ। अब ब्याकपट्टि लान्छ तपाईँलाई। के भएछ यो चाहिँ एपट्टिको क्या दामी भएछ। पलिस गरेको आम्मामा हो। ए भ्याक्युमिङ पनि दामी भएको छ। सो अब मेरो ब्लग पनि अब यहाँ इन गर्छु। घरको त्यहाँ पुगिसकेँ। सो अब मेरो नेक्स्ट ब्लगमा भेट्दै गर्नुहोस्। सो अब मैले राखेँ।